दार्जिलिङ पहाडमा हाल चलिरहेको कोरोना भ्याक्सिनेसन विषय लिएर पश्चिम बङ्गाल राज्यकै मुख्यमन्त्री ममता ब्यानर्जीलाई कालेबुङका कृषक कल्याण संगठनका अध्यक्ष विष्णु छेत्रीले कोरोना भ्याक्सिनेसनको सम्बन्धमा आधारभूत विषयहरू उठाएर पत्रचार गरेको सोया कृषक कल्याण संगठनका अध्यक्ष विष्णु छेत्रीले एक प्रेस विज्ञप्ति मार्फत बताएका छन्। आज कालिम्पोङ कृषक कल्याण संगठनले माननीय मुख्यमन्त्री पश्चिम बङ्गाल सुश्री ममता ब्यानर्जीलाई हामीले पत्रचार गरेछौँ। सँगसँगै यसको प्रतिलिपि जिल्ला प्रशासक कालिम्पोङ दार्जिलिङ र तपाईँको मुख्य सचिव जिटिएलाई पनि हामीले प्रेषित गरेको छौँ। र यसको मूल विषयवस्तु चाहिँ के छ भन्दाखेरि अहिले जुन प्रकारले भ्याक्सिनेसन अब चलिरहेको छ र त्यो भ्याक्सिनेसन विशेष गाउँ बस्तीमा जुन प्रकारले एउटा सङ्गठित प्रकारले हुनुपर्ने त्यो चाहिँ नभएको हामीले देख्नमा आइरहेको छ। किनभनेखेरि भ्याक्सिन तपाईँको 700-800 जान्छ, त्यहाँ मानिसहरू 5,000-6,000 मान्छेहरू भेला हुँदैछ र एउटा सङ्गठित तरिकाले नगरेकोले गर्दाखेरि कोभिडकै विशेष यो कोरोनाकै तपाईँको जुन चाहिँ सेफ्टी प्रोटोकल्सहरू छ, सुरक्षाका जुन चाहिँ उपायहरू छ, त्यो नै भत्ताभुङ्ग भएको जस्तो देखिँदैछ। किनभने बेसी मान्छे छ त्यहाँ प्रकार कुनै प्रकारको तपाईँको सेल्फ के अरे सोसियल डिस्टेन्सिङ भन्ने छैन होइन र धेरै तपाईँको त्यो प्रोटोकल्सहरू नै उल्लङ्घन भएको छ। र मूल कुरा चाहिँ के छ भन्दाखेरि प्राय जति पनि अब कृषकहरू छ प्रायः गाउँ बस्तीमा बस्छन् र धेरैवटा क्षेत्र एकदमै दुर्गम छ र अहिलेसम्म पनि कोरोनाको त्यो भ्याक्सिन त्यहाँसम्म पुग्नु सकेको छैन र लगभग टोटल पपुलेसनको झन्डै 15-16% मानिसहरू छन् जो चाहिँ एकदमै बुढापाका छन्, जो 60-65 माथि नै छन् र धेरै त बिमारी पनि छन् जो चाहिँ उनीहरू हिँडेर त्यो भ्याक्सिनको जुन चाहिँ क्याम्प छ त्यहाँ पनि आउनु सक्दैन। र यो चिठी लेख्नुको मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ व्यवस्थित ढङ्गमा तपाईँको एउटा भ्याक्सिनेसन एउटा क्याम्प चाहिँ मतलब त्यहाँ लगाइदिने आग्रह पनि गर्छन्। दोस्रो चाहिँ जति पनि बिमारीहरू छन्, जति पनि हाम्रा बुजुर्गहरू बुढापाकाहरू छन् जो चाहिँ एकदमै तपाईँको दूर दराज क्षेत्रमा बस्छ, उनीहरूलाई डोर टु डोर भ्याक्सिनेसन जुन चाहिँ सर्भिस छ त्यो चाहिँ अब यहाँ सुरु गरिदिए जाओस् भनेर चाहिँ हामीले आग्रह गरेको छौँ। किन भन्दाखेरि अब यो भ्याक्सिन किन कोरोनाको जुन चाहिँ प्रकोप छ त्यो पहिलो चरण भयो, दोस्रो चरण भयो, अब तेस्रो चरण मोटामोटी अक्टोबरदेखि सुरु हुने अब त्यो मोटामोटी त्यो के अरे डक्टरहरूले बताइसकेको छन् र इभन सरकारले पनि हामीलाई अवगत गराएको छन् र विशेष सुरक्षाको उपायहरू नागरिकहरू सचेत हुनुपर्ने त्यो दिशामा चाहिँ हामीलाई त्यो त्यस प्रकारको मेसेजहरू अब सामाजिक सञ्जालबाट या त टिभीबाट पनि पाइरहेको छौँ। तर मूल कुरा चाहिँ के छ भन्दाखेरि भ्याक्सिनेसन चाहिँ हामी चाहन्छौँ कमसेकम सहरमा त राम्रैसँगले हुँदैछ, परिचालन हुँदैछ, नियमित रूपमा हुँदैछ, तर गाउँ बस्तीमा चाहिँ के छ भने क्षेत्र क्षेत्रमा जग्गा जग्गा मात्रै हुन्छ जहाँनिर मान्छे घन्टौँ हिँडेर आउनुपर्छ, दिनभरि बस्नुपर्छ र पनि उनीहरूले भ्याक्सिन लाउनु पर्दैन किनभने भ्याक्सिनको मात्रा कम्ती भएकोले गर्दा मान्छे बेसी भएकोले गर्दाखेरि उनीहरू निराश भएर पनि फर्किनुपर्छ र धेरै आक्रोश पनि गाउँ बस्तीमा देख्न पाएको छ र धेरै कृषकहरूले हामीलाई नै कम्प्लेन गरे।